साथीहरू एनईए स्टडी च्यानलमा र आज हामी यो भिडियोमा विद्युत प्राधिकरणको सिलेबसमा भएको इलेक्ट्रिकल मेसिन अन्तर्गत डीसी जेनेरेटरको वर्किङ प्रिन्सिपल र कन्स्ट्रक्सनको बारेमा हेर्नेछौँ। र यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिले त यो जेनेरेटर भनेको के हो त? जेनेरेटर भनेको एउटा मेसिन हो जसले के गर्छन् त मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छन् है। मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छन् भने त्यसलाई के भनिन्छ त? जेनेरेटर भनिन्छ। अब आज हामी डीसी जेनेरेटरको बारेमा वर्किङ प्रिन्सिपल र कन्स्ट्रक्सनको बारेमा हेर्नेछौँ। सबभन्दा पहिले यहाँ यसको प्रिन्सिपल हेरौँ, जेनेरेटरले कसरी काम गर्दा रहेछन् त। अब यसमा सबभन्दा पहिले के हेरौँ, यो एउटा म्याग्नेट छ, म्याग्नेट छ र एन पोल भएको र यो एस पोल भएको है। यो म्याग्नेटले के गर्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छन्। यहाँ नर्थ पोलबाट साउथ पोलमा है के गर्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, जसलाई म्याग्नेटिक फ्लक्स पनि भनिन्छ, म्याग्नेटिक फ्लक्स है। र यो म्याग्नेटिक फ्लक्स यो दुईटा पोलको बीचमा के हुन्छ त कन्डक्टर हुन्छ है। कन्डक्टर एउटा क्लोज्ड पाथ भएको कन्डक्टर हुन्छ। र यो कन्डक्टर के हुन्छ त मुभ गरिराखेको हुन्छ है, मुभ गरिराखेको हुन्छ। र यो कन्डक्टर मुभ गरिराखेको हुन्छ र कुनै पनि म्याग्नेटिक फिल्डमा र म्याग्नेटिक फ्लक्समा यदि कन्डक्टर मुभ गर्यो भने यो कन्डक्टरले के गर्छ त्यो म्याग्नेटिक फ्लक्सलाई कट गर्छ है। यो म्याग्नेटिक फ्लक्सलाई कट गर्ने भयो। र म्याग्नेटिक फ्लक्सलाई कट गरेपछि यो कन्डक्टरमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ है, ईएमएफ इन्ड्युस्ड हुन्छ। र ईएमएफ इन्ड्युस्ड भएपछि यदि यो कन्डक्टरको पाथ क्लोज्ड छ भने त्यसमा के हुन्छ त ईएमएफको कारणले गर्दा यसमा करेन्ट फ्लो हुन्छ है। यसरी बुझ्नु होला यसलाई कि कुनै पनि कन्डक्टरले है, कुनै पनि कन्डक्टरले यदि म्याग्नेटिक फ्लक्सलाई कट गर्छ भने त्यो कन्डक्टरमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ। हो यहाँ हेर्नु होला, यो म्याग्नेटिक फ्लक्स छ, यो म्याग्नेटिक फ्लक्स नै एन पोलबाट एस पोलमा गइराखेको छ र यो बीचमा के छ त कन्डक्टर छ। र यो कन्डक्टर के हुन्छ त घुमिराखेको हुन्छ, घुमिराखेको हुन्छ मेकानिकल इनर्जीले गर्दा है। यो घुमिराखेको हुन्छ र यो घुमेपछि यो कन्डक्टरले के गर्छ त यो म्याग्नेटिक फ्लक्सलाई कट गर्ने भयो। र यो म्याग्नेटिक फ्लक्सलाई कट गरेपछि यो कन्डक्टरमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ है, ईएमएफ इन्ड्युस्ड हुन्छ। र त्यो ईएमएफ इन्ड्युस्ड भइसकेपछि यदि यो क्लोज्ड पाथ छ है, क्लोज्ड पाथ छ भने त्यसमा के हुन्छ करेन्ट फ्लो हुन्छ। यो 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 बेसिक प्रिन्सिपल हो जेनेरेटरको है। त्यस्तै यहाँ हेरौँ, एन इलेक्ट्रिक जेनेरेटर इज ए मेसिन दैट कन्भर्ट्स मेकानिकल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी है। इलेक्ट्रिक जेनेरेटर भनेको एउटा मेसिन हो जसले के गर्छन् त मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छन्। एन इलेक्ट्रिक जेनेरेटर इज बेस्ड अन द प्रिन्सिपल दैट व्हेनेभर फ्लक्स इज कट बाई द कंडक्टर एन ईएमएफ इन्ड्युस्ड इन द कंडक्टर है। यहाँ हेर्नु होला, एन इलेक्ट्रिक जेनेरेटर इज बेस्ड अन द प्रिन्सिपल दैट व्हेनेभर फ्लक्स इज कट बाई द कंडक्टर एन ईएमएफ इज इन्ड्युस्ड इन द कंडक्टर। के भनिराखेको छ भन्दाखेरि यदि कन्डक्टरले है, कन्डक्टरले फ्लक्सलाई कट गर्यो भने, कन्डक्टरले फ्लक्सलाई कट गर्यो भने त्यो कन्डक्टरमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ। यहाँ हेर्नु होला, यो के छ त यो फ्लक्स छ, यो फ्लक्स छ, यो नर्थ पोलबाट साउथ पोलतिर गइरहेको म्याग्नेटिक फिल्डको फ्लक्स छ। यो फ्लक्स छ र यसमा यदि यो कन्डक्टर मुभ गर्यो भने यो कन्डक्टरले के गर्छ त यो फ्लक्सलाई कट गर्ने भयो के। र यो फ्लक्सलाई कट गरेपछि यसमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ, केमा त यो कन्डक्टरमा। एन इलेक्ट्रिक जेनेरेटर इज बेस्ड अन द प्रिन्सिपल दैट व्हेनेभर फ्लक्स इज कट बाई द कंडक्टर, फ्लक्स इज कट बाई द कंडक्टर, कंडक्टरले यदि फ्लक्सलाई कट गर्यो भने एन ईएमएफ इज इन्ड्युस्ड इन द कंडक्टर, त्यो कंडक्टरमा के हुन्छ त ईएमएफ इन्ड्युस्ड हुन्छ, व्हिच विल काउज ए करेन्ट टु फ्लो इफ द कंडक्टर सर्किट इज क्लोज्ड है। अघि मैले भनेको थिएँ जस्तो कि यो कन्डक्टरले फ्लक्सलाई कट
गरेपछि के हुन्छ त्यो कन्डक्टरमा इएमएफ इन्ड्युस्ड हुन्छ र यसमा करेन्ट फ्लो हुन्छ इएमएफले गर्दा। कति बेला जब यो सर्किट के हुन्छ एउटा क्लोज्ड पाथ हुन्छ है, त्यो क्लोज्ड पाथ भएपछि यसमा के हुन्छ करेन्ट फ्लो हुन्छ। यहाँ त्यही भन्न खोजे हो, एन इएमएफ इज इन्ड्युस्ड इन द कंडक्टर व्हिच विल काउज ए करेन्ट टु फ्लो इफ द कंडक्टर सर्किट इज क्लोज्ड। कंडक्टर सर्किट क्लोज्ड छ भने त्यसमा के हुन्छ करेन्ट फ्लो हुन्छ इएमएफ को कारणले गर्दा। यो के भयो त जेनेरेटरको प्रिन्सिपल कसरी काम गर्छ भन्दाखेरि है, द डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ इज गिभन बाई फ्लेमिङ्स राइट ह्यान्ड रुल। अब यो जुन यसमा इएमएफ जुन इन्ड्युस्ड हुन्छ त्यो इएमएफ को डाइरेक्सन कसले दिन्छ भन्दाखेरि त यो फ्लेमिङ्स राइट ह्यान्ड रुलले दिन्छ है। यो फ्लेमिङ्स राइट ह्यान्ड रुलको बारेमा हामी पछि डिटेल्समै पढ्नेछौँ है। र यसमा क्वेसन यसरी पनि आउँछ है, यो जुन जेनेरेटरमा जुन इएमएफ इन्ड्युस्ड हुन्छ त्यसको डाइरेक्सन कसले दिन्छ त है, कसले दिन्छ भन्दाखेरि त फ्लेमिङ्स राइट ह्यान्ड रुलले दिन्छ है यसको डाइरेक्सन। अब यो जेनेरेटरको तपाईको इसेन्शियल कम्पोनेन्ट्स जुन नभइकन नहुने कम्पोनेन्ट्सहरू के छन् त। अब जेनेरेटर अघि हामीले के हेर्यो यसमा जेनेरेटर को प्रिन्सिपलमा कि जेनेरेटर इएमएफ इन्ड्युस्ड हुनको लागि कन्डक्टरले के गर्नु पर्यो त म्याग्नेटिक फ्लक्सलाई कट गर्नु पर्यो है। त भनेपछि के हुनु पर्यो कन्डक्टर हुनु पर्यो र त्यो कन्डक्टरले कसलाई कट गर्नु पर्यो म्याग्नेटिक फ्लक्सलाई कट गर्नु पर्यो भनेपछि म्याग्नेटिक फिल्ड हुनु पर्यो र कन्डक्टर हुनु पर्यो र त्यो कन्डक्टरले म्याग्नेटिक फ्लक्सलाई कट गर्नु पर्यो र कट कसरी गर्छ त्यो कन्डक्टर मुभ भएपछि मात्रै कट गर्छ है। मुभ भएपछि मानौ न यो कन्डक्टर छ, यो कन्डक्टर यस्तै मानौ न एउटा यस्तै स्ट्यान्ड स्टिल अवस्थामा रह्यो या स्थिर अवस्थामा रह्यो भने यसमा इएमएफ इन्ड्युस्ड हुँदैन। यसको लागि यो म्याग्नेटिक फ्लक्सको रेस्पेक्टमा यो के हुनु पर्यो मुभ हुनु पर्यो। यो मुभ भएपछि अनि यो फ्लक्सलाई कट गरेपछि मात्र यसमा इएमएफ इन्ड्युस्ड हुन्छ। भनेपछि के कुरा भयो त एउटा त म्याग्नेटिक फ्लक्स हुनु पर्यो, म्याग्नेटिक फिल्ड हुनु पर्यो र त्यो म्याग्नेटिक फिल्डलाई कट गर्नको लागि कन्डक्टर हुनु पर्यो र कन्डक्टर के गर्नु पर्यो त मुभ हुनु पर्यो है। यो तीनवटा कुरा नभइकन नहुने कुरो कम्पोनेन्ट रहेछन्। भनेपछि इसेन्शियल कम्पोनेन्ट्स अफ डीसी जेनेरेटर्स के भयो त म्याग्नेटिक फिल्ड भयो, त्यसपछि म्याग्नेटिक फिल्ड, त्यसपछि म्याग्नेटिक फिल्ड पछि कन्डक्टर और ग्रुप अफ कन्डक्टर र मोसन अफ कन्डक्टर है। म्याग्नेटिक फिल्ड भयो त्यसले के गर्छ म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छन्, कन्डक्टर भयो र त्यो कन्डक्टर के हुनु पर्यो त मुभ गर्नु पर्यो है। भनेपछि मोसन अफ कन्डक्टर विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड है। अनि मात्रै त्यसमा के हुन्छ त यो इएमएफ इन्ड्युस्ड हुन्छ। यो तीनवटा इसेन्शियल कम्पोनेन्ट्सहरू छन् कसको त डीसी जेनेरेटरको है। अब हामी डीसी जेनेरेटरको कन्स्ट्रक्सन हेरौँ। वर्किङ प्रिन्सिपल अब कन्स्ट्रक्सन, यो डीसी जेनेरेटरको कन्स्ट्रक्सन हो र यसमा यसको पार्ट्सहरू के छन् त यो पोल भयो, यो पोल कतिवटा छन् 1 2 3 4 वटा पोल छन्, 1 2 3 4 वटा पोल छन् र यो पोलमा यो के छ त फिल्ड वाइन्डिङ है। त्यसपछि यो के भयो पोल सु भयो, पोल सु यो सबैको बारेमा अहिले हामी डिटेल्समा हेर्नेछौँ। यो के भयो त आर्मेचर, यो के भयो ब्रस, कम्युटेटर र आर्मेचर वाइन्डिङ र यो बाहिरको जुन भाग जुन छ नि त्यसलाई के भन्छ त योक भनिन्छ है। जुनसुकै तपाईको जेनेरेटर या त्यसपछि मोटर्सहरुको बाहिरको जुन भाग हुन्छ नि सबभन्दा आउटर सर्फेस त्यसलाई के भनिन्छ त योक भनिन्छ है। यो डीसी जेनेरेटरको यो कन्स्ट्रक्सन भयो र अब यो हरेक पार्ट्सहरुको बारेमा अब हामी डिटेल्समा हेर्नेछौँ यो है। यसमा द डीसी जेनेरेटर एन्ड डीसी मोटर हेभ द सेम जनरल कन्स्ट्रक्सन है। एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यो डीसी जेनेरेटर र डीसी मोटर को कन्स्ट्रक्सन के हुन्छ सेम हुन्छ, एउटै हुन्छ। एनी डीसी जेनेरेटर क्यान बी रन एज ए डीसी मोटर एन्ड भाइस वर्सा। भनेपछि डीसी जेनेरेटरलाई हामी डीसी मोटरको रूपमा पनि युज गर्न सक्छौँ र डीसी मोटरलाई पनि हामी के गर्छौँ डीसी जेनेरेटरको रूपमा पनि युज गर्न सक्छौँ।
र यतिसम्म कि तपाईको जति बेला यो डीसी जेनेरेटर या मोटर मानव डीसी मेसिन को एसेम्बल्ड गरिराखेको हुन्छ, मान इलेक्ट्रिसियनले या कुनै टेक्निकल पर्सनले त्यो डीसी मेसिन बनाएर राख्दाखेरि उसलाई यतिसम्म पनि थाहा हुँदैन कि यो मोटर हो कि जेनेरेटर हो भन्ने कुरो, किनभने त्यसलाई जुनसुकै उसमा हामी युज गर्न सक्छौँ। त्यो मेसिनलाई हामी जेनेरेटरको रूपमा पनि युज गर्न सक्छौँ र मोटरको रूपमा पनि युज गर्न सक्छौँ है। अल डीसी मेसिन्स हैव 5 प्रिन्सिपल कम्पोनेन्ट्स है। डीसी मेसिन्स जुनसुकै त्यो मोटर होस् या डीसी जेनेरेटर होस्, त्यो सबैको 5 वटा यो प्रिन्सिपल कम्पोनेन्ट्स भयो। फिल्ड सिस्टम, आर्मेचर कोर, आर्मेचर वाइन्डिङ, कम्युटेटर र ब्रसेस। यसमा पनि हेर्न सक्नुहुन्छ। फिल्ड सिस्टम भनेको यो पोल भयो, फिल्ड वाइन्डिङ भयो, यो पोल यो फिल्ड सिस्टममा आयो। त्यसपछि यो आर्मेचर कोर यो भयो, त्यसपछि आर्मेचर वाइन्डिङ, आर्मेचर कोरमा आर्मेचर वाइन्डिङ हुन्छ। त्यसपछि यो ब्रसेस भयो र यो कम्युटेटर। यो 5 वटा कम्पोनेन्टहरू के छ त डीसी मेसिन्सको है प्रिन्सिपल कम्पोनेन्टहरू छन्। अब यो 5 वटै कम्पोनेन्टको हामी डिटेल्समा हेरौँ। अब फिल्ड सिस्टम, फिल्ड सिस्टममा के हुन्छ त यो जस्तो यो एउटा यसमा तपाईको म्याग्नेट हुन्छ है। त्यो म्याग्नेटमा यो चाहिँ पर्मानेन्ट म्याग्नेट नभएर उसको जस्तो यो जुन म्याग्नेट जुन छ नि फिल्ड सिस्टममा तपाईको यो एउटा म्याग्नेट भयो हैन। र यसमा के हुन्छ यो फिल्ड वाइन्डिङ यो म्याग्नेटमै के गरिएको हुन्छ त फिल्ड वाइन्डिङ बेरिएको हुन्छ है। यसमा यहाँ क्लियर रूपमा यो फोटोबाट हेर्न सक्नुहुन्छ। यो फिल्ड पोल भयो, पोल सु भयो, यो पोल कोर भयो, यो म्याग्नेट छ। यसमा हेर्नु होला यो वाइन्डिङ यसरी बेरिएको छ है। यो वाइन्डिङ है, यो वाइन्डिङ यसरी बेरिएको रहेछन्। र यो केमा बेरिएको हुन्छ भन्दाखेरि यो पोल कोरमा बेरिएको हुन्छ है, पोल कोरमा। र यो पोल कोरमा बेरिएको हुन्छ र यो के भयो पोल सु भयो है। यो यसरी यो जुन भाग यसरी घुमाएको छ नि त्यसलाई पोल सु भनिन्छ है। र यो पोल सुको काम के हो त यहाँ जुन एयर ग्याप जुन हुन्छ नि आर्मेचर र उसको पोलको बीचमा, त्यहाँ के हुन्छ यो फ्लक्स यसरी बाहिर निकाल्ने काम गर्छ, स्प्रेड गर्ने काम गर्छन् है। यसरी यो बाहिर स्प्रेड गर्ने काम गर्छन् म्याग्नेटिक फ्लक्स यो पोल सुले है यो फिल्ड सिस्टममा। र फिल्ड सिस्टममा जुन फिल्ड वाइन्डिङ जुन हुन्छ नि यो फिल्ड वाइन्डिङ के यो फिल्ड वाइन्डिङमा हामीले डीसी सप्लाई दिएपछि मात्रै यहाँबाट के हुन्छ त म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छन् है। र यो डीसी सप्लाई बन्द भइसकेपछि म्याग्नेटिक फ्लक्स यसले जेनेरेट गर्दैन है। यो पर्मानेन्ट म्याग्नेट होइन, यो पर्मानेन्ट म्याग्नेट छैन। त्यही भएर यसले के गर्छ, त्यही भएर यसमा तपाईको डीसी सप्लाई दिएपछि यसमा के हुन्छ त तपाईको यहाँ म्याग्नेटिक फ्लक्स के हुन्छ यसले जेनेरेट गर्छन्। र यो डीसी सप्लाई जुन यसमा दिन्छ नि फिल्ड सिस्टममा म्याग्नेटिक फ्लक्स जेनेरेट गराउनको लागि त्यसलाई के भनिन्छ भन्दाखेरि एक्साइटेसन भनिन्छ है। एक्साइटेसन जस्तो यहाँ हेर्नु होला यो डीसी सप्लाई है। यो डीसी सप्लाई जुन फिल्ड वाइन्डिङमा दिइन्छ नि म्याग्नेटिक फ्लक्स जेनेरेट गर्नको लागि त्यसलाई के भन्छ त एक्साइटेसन भनिन्छ है। यहाँ फिल्ड सिस्टममा हेरौँ द फङ्सन्स अफ द फिल्ड सिस्टम है। फिल्ड सिस्टमको फङ्सन के हुन्छ इज टु प्रोड्युस युनिफर्म म्याग्नेटिक फिल्ड विदिन व्हिच द आर्मेचर रोटेट्स। जस्तो यो जुन आर्मेचर छ नि यो आर्मेचर जुन छ नि यो घुमिराखेको हुन्छ, यो मुभ गर्छ। यो मेकानिकल इनर्जीले के गर्छ यो आर्मेचरलाई घुमाउँछ, यो मुभ गरिराखेको हुन्छ। र यो के भयो यो पोल हुन्छ, यो पोलले के गर्छ त म्याग्नेटिक फ्लक्स जेनेरेट गर्छ। यो पोलले पनि यो पोलले पनि यो पोलले पनि म्याग्नेटिक फ्लक्स के गर्छ त जेनेरेट गरिराखेको हुन्छ है। त्यही यहाँ हेर्नु होला द फङ्सन्स अफ द पोल सिस्टम इज टु प्रोड्युस युनिफर्म म्याग्नेटिक फिल्ड विदिन व्हिच द आर्मेचर रोटेट्स है। त्यही यो फिल्ड सिस्टमको काम के हो त म्याग्नेटिक फिल्ड जेनेरेट गर्नु। फिल्ड यसको म्याग्नेटिक फिल्ड जेनेरेट गर्नु। कहाँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्नु यो म्याग्नेटिक फिल्ड यसमा जेनेरेट गर्नु जहाँ यो आर्मेचर के हुन्छ त रोटेट गरिराखेको हुन्छ। त्यसमा यहाँ के गर्छ यसले त फिल्ड म्याग्नेटिक फिल्ड जेनेरेट गर्छन् यो
फिल्ड सिस्टमले है। फिल्ड कोइल्स आर माउन्टेड अन दी पोल्स। हेर्नु होला यहाँ यो फिल्ड कोइल्स जुन छ नि यो फिल्ड कोइल भयो है। त्यो फिल्ड कोइल केमा माउन्ट गरेको हुन्छ भन्दाखेरि केमा बेरिएको हुँदाखेरि पोलमा है। द फिल्ड कोइल्स आर माउन्टेड अन दी पोल एन्ड क्यारी डीसी एक्साइटिङ करेन्ट है। डीसी करेन्ट यो फिल्ड कोइलमा कुन सप्लाई दिइन्छ भन्दाखेरि डीसी करेन्ट दिइन्छ है। द फिल्ड कोइल्स आर कनेक्टेड इन सच अ वे दैट एडजेसेन्ट पोल्स हैव अपोजिट पोलारिटी। र यो फिल्ड कोइल्स जुन छ नि यो फिल्ड कोइल्स जुन छ नि यो फिल्ड वाइन्डिङ यसरी कनेक्ट गरेको हुन्छ एक आपसमा कि एक पछि अर्को जुन पोल आउँछ नि त्यो अपोजिट पोलारिटीको हुन्छ है। जस्तो यो एन भयो भने यो एस भयो, यो एस भयो भने यो एन भयो, यो एन भयो भने एस भयो है। त्यही भनेर रहेछ द फिल्ड कोइल्स आर कनेक्टेड इन सच अ वे दैट एडजेसेन्ट पोल्स हैव अपोजिट पोलारिटी है। यो फिल्ड सिस्टमको काम के हो र फिल्ड सिस्टम भनेको के हो भन्ने कुरो बुझ्नुभयो। फिल्ड सिस्टम भन्नाले यस्तो सिस्टम हो जसले डीसी मेसिनमा म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने काम गर्छन्। र यो फिल्ड सिस्टममा के हुन्छ त पोल हुन्छ र त्यसमा के हुन्छ त्यो पोलमा के गरिएको हुन्छ भन्दाखेरि फिल्ड कोइल है वा फिल्ड वाइन्डिङ के गरिएको हुन्छ बेरिएको हुन्छ र त्यसमा हामीले के गर्छौँ डीसी एक्साइटेसन दिन्छौँ, डीसी करेन्ट है। यति कुरा बुझ्नुभयो। त्यसपछि नेक्स्ट आर्मेचर कोर। आर्मेचर कोर भनेको यो हो। आर्मेचर कोरमा के हुन्छ त यो साफ्टसँग यो आर्मेचर कोर के हुन्छ जोडिएको हुन्छ र मेकेनिकल इनर्जीले यो आर्मेचरलाई घुमाउने काम गर्छ। मेकेनिकल इनर्जीले के गर्छ त्यो आर्मेचरलाई घुमाउँछ है। र आर्मेचरमा के हुन्छ त यो यहाँ यो स्लोट हुन्छ, यो बिचमा यो स्लोट हो र स्लोट हुन्छ र यसपछि यो के हो त तीत। यो बिचको भाग जुन भएको छ दबिएको छ त्यसलाई स्लोट भनिन्छ र उठेको भाग जुन छ त्यसलाई के भनिन्छ त तीत भनिन्छ है। र यो आर्मेचर कोर जुन हुन्छ नि यो लेमिनेसन हुन्छ है, थिन लेमिनेसनले बनेको हुन्छ। त्यो लेमिनेसन किन गरेको हुन्छ भन्दाखेरि इडी करेन्ट लस घटाउनको लागि यो लेमिनेटेड गरिएको हुन्छ है। द आर्मेचर कोर इज केड टू द मेसिन साफ्ट। यो जुन मेसिनको साफ्टमा आर्मेचर कोर किड गरिएको हुन्छ भन्दाखेरि त्यसमा लगाएको हुन्छ एन्ड रोटेट्स बिट्विन द फिल्ड पोल्स है। यो फिल्ड पोल्सको बिचमा रोटेट गर्छ। जस्तो कि आर्मेचर यो भयो भन्दाखेरि यो केसँग जोडिएको हुन्छ साफ्टसँग जोडिएको हुन्छ र यो कहाँ यो रोटेट गरिराखेको हुन्छ। यो रोटेट कहाँ गर्छ त यो फिल्डहरूको बिचमा फिल्ड पोल, यो फिल्ड पोलको बिचमा के गर्छ त यो आर्मेचर रोटेट गर्छ। इट कन्सिस्ट्स अफ स्लोटेड सफ्ट आइरन लेमिनेसन्स। यो सफ्ट आइरन लेमिनेसन अबाउट 0.4 to 0.6 mm को आइरन लेमिनेसन्सहरूबाट यो बनेको हुन्छ द्याट आर स्टेक्ड टु फर्म ए सिलिन्ड्रिकल कोर। यहाँ हेर्नुलाई यो थिन लेमिनेसन के यो जुन छ नि यो थिन लेमिनेसनले बनेको हुन्छ कि आर्मेचर कोर है। The laminations are individually coated with a thin insulating film so that they do not come in electrical contact with each other. The purpose of laminating the core is to reduce eddy current losses. The laminations are slotted to accommodate and provide mechanical security to the armature winding है। यो लेमिनेसन किन गरेको हुन्छ भन्दाखेरि यो एडी करेन्ट लस कम गर्नको लागि रिड्युस गर्नको लागि यो लेमिनेटेड गरिएको हुन्छ र यसले आर्मेचर कोरले मेकेनिकल यहाँ हेर्नु होला यो लास्टमा दी लेमिनेसन्स आर स्लोटेड टु एकोमोडेट एन्ड प्रोभाइड मेकेनिकल सेक्युरिटी टु द आर्मेचर वाइन्डिङ। आर्मेचर वाइन्डिङ यहाँ यो जुन स्लोट जुन छ नि हो यो स्लोटमा आर्मेचर कन्डक्टर राखिएको हुन्छ वा आर्मेचर वाइन्डिङ राखेको हुन्छ र यो यो स्लोटमा हुन्छ, यो स्लोटमा हुन्छ, सबै स्लोटमा हुन्छ के कन्डक्टर र यो आर्मेचर के गर्छ त मुभ गर्छ। यो आर्मेचर मुभ गरेपछि यसमा भएको कन्डक्टरले के गर्छ म्याग्नेटिक फ्लक्सलाई कट गर्छ के अनि त्यसपछि के हुन्छ यो कन्डक्टरमा इएमएफ इन्ड्युस्ड हुन्छ है। अब हेरौँ आर्मेचर वाइन्डिङ। यहाँ हेर्नुलाई यो फोटोमा
यहाँ यो हेर्नु होला, यो के छ, यो स्लोट, यो जुन स्लोट हामीले यसमा देखाएको थियो नि, यो स्लोट के, यो स्लोट यहाँ हेर्नु होला, यसमा यो स्लोटमा के गरेको छ त वाइन्डिङ राखेको छ, यो स्लोटमा वाइन्डिङ छ, यो स्लोटमा वाइन्डिङ छ, यो स्लोटमा वाइन्डिङ छ है। त्यस्तै गरेर यो तलको स्लोटमा पनि वाइन्डिङ छ है। र यो के हुन्छ त, यसमा वाइन्डिङ भयो, यो स्लोटमा वाइन्डिङ भयो र यो पार्टलाई तित भनिन्छ है। अब यो के हुन्छ त, यो मुभ गर्छ, यो मुभ गरेपछि यो कन्डक्टरले के गर्छ नि त, म्याग्नेटिक फ्लक्सलाई कट गर्ने हो के। अनि त्यसपछि त्यसमा के हुन्छ त, इएमएफ इन्ड्युस्ड हुन्छ है। आर्मेचर वाइन्डिङको बारेमा हामी पछि डिटेल्समा हेर्नेछौँ। यो वाइन्डिङ कति किसिमको हुन्छ, त्यो दुई किसिमको हुन्छ, एउटा ल्याप वाइन्डिङ र एउटा वेभ वाइन्डिङ। त्यसको बारेमा हामी डिटेल्समा हेर्नेछौँ। अहिलेको लागि यति बुझौँ कि यो आर्मेचर कोरमा भएको स्लोट हुन्छ, स्लोटमा आर्मेचर वाइन्डिङ राखिएको हुन्छ। त्यो स्लोटमा के हुन्छ त, आर्मेचर वाइन्डिङ राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो भयो, यो स्लोटमा राखेको छ, यो स्लोटमा राखेको छ, माथिको यो स्लोटमा राखेको रहेछ है। द स्लोट अफ द आर्मेचर कोर होल्ड इन्सुलेटेड कंडक्टर दैट आर कनेक्टेड इन सुटेबल मैनर। जुन आर्मेचर कोरको जुन स्लोट छ, त्यो स्लोटमा के हुन्छ त, आर्मेचर कंडक्टर राखिएको हुन्छ वा आर्मेचर वाइन्डिङ राखिएको हुन्छ है। द स्लोट्स अफ आर्मेचर कोर होल्ड इन्सुलेटेड कंडक्टर दैट आर कनेक्टेड इन सुटेबल मैनर, दिस इज नोन एज आर्मेचर वाइन्डिङ। र त्यसलाई के भनिन्छ त, आर्मेचर वाइन्डिङ भनिन्छ। जुन यो आर्मेचरको जुन स्लोट जुन छ नि, स्लोट है, यो स्लोटमा के छ त, कंडक्टर राखिएको छ र यही कंडक्टरलाई के भनिन्छ त, आर्मेचर वाइन्डिङ भनिन्छ है। जुन आर्मेचरको स्लोटमा राखिएको कंडक्टरलाई के भनिन्छ त, आर्मेचर वाइन्डिङ भनिन्छ। द आर्मेचर कंडक्टर है, दिस इज द वाइन्डिङ इन व्हिच वर्किङ इएमएफ इन्ड्युस्ड। र यही वाइन्डिङमा इएमएफ इन्ड्युस्ड हुन्छ, यही यो वाइन्डिङमा, आर्मेचर वाइन्डिङमा है। द आर्मेचर कंडक्टर्स आर कनेक्टेड इन series parallel, the conductor being connected in series so as to increase the voltage and in parallel path so as to increase the current है। यो जुन आर्मेचर वाइन्डिङ जुन छ नि, यो सिरिज प्यारलमा कनेक्ट गरिएको हुन्छ र सिरिजमा भोल्टेज बढाउनको लागि कनेक्ट गरिएको हुन्छ भन्दाखेरि, प्यारलमा किन कनेक्ट गरिएको हुन्छ भन्दाखेरि करेन्ट बढाउनको लागि है। अब नेक्स्टमा कम्युटेटर हेरौँ। पहिला कम्युटेटर भनेको के हो त, ए कम्युटेटर इज ए मेकेनिकल रेक्टिफायर व्हिच कन्भर्ट्स द अल्टरनेटिङ भोल्टेज जेनरेटेड इन्टु द आर्मेचर वाइन्डिङ इन्टु डाइरेक्ट भोल्टेज एक्रस द ब्रसेस। एकदम इम्पोर्टेन्ट है। कम्युटेटरले के गर्छन् भन्दाखेरि, जुन आर्मेचर वाइन्डिङमा, जुन यो आर्मेचर वाइन्डिङमा जुन इएमएफ इन्ड्युस्ड हुन्छ, त्यो इएमएफ अल्टरनेटिङ हुन्छ र त्यो अल्टरनेटिङ इएमएफलाई डाइरेक्ट इएमएफमा कन्भर्ट गर्ने काम कसले गर्छन् त, कम्युटेटरले। यसलाई यसरी बुझौँ। सबभन्दा पहिला यो जुन यो तपाईको आर्मेचर वाइन्डिङमा डीसी जेनरेटर हामी पढिराखेको छौँ के त, डीसी जेनरेटर। तर डीसी जेनरेटरको वाइन्डिङमा जुन इएमएफ इन्ड्युस्ड हुन्छ त्यो के हुन्छ, डीसी हुन्छ कि एसी हुन्छ, यसमा पहिला क्लियर हुनुपर्ने जरुरी छ। त्यो आर्मेचर वाइन्डिङमा जेनरेट भएको इएमएफ के हुन्छ त, एसी हुन्छ, डीसी हुँदैन। त्यही भएर जुनसुकै जेनरेटरमा जेनरेट हुने भोल्टेज इएमएफ एसी नै हुन्छ, जेनरेसन के हुन्छ त, एसी हुन्छ। र त्यो एसीलाई के गरिन्छ त, डीसीमा चेन्ज गरिन्छ, अनि त्यो के हुन्छ त, डीसी जेनरेटर हुन्छ है। कन्फ्युजन नहुनु होला, यसरी पनि क्वेसन आउन सक्छ। डीसी जेनरेटरमा, डीसी जेनरेटरको आर्मेचर वाइन्डिङमा एसी इन्ड्युस्ड हुन्छ कि डीसी, एसी भोल्टेज जेनरेट हुन्छ कि डीसी भोल्टेज जेनरेट हुन्छ, इएम इन्ड्युस्ड हुन्छ आर्मेचर वाइन्डिङमा। डीसी जेनरेटर भए पनि आर्मेचर वाइन्डिङमा के हुन्छ त, एसी इएमएफ नै इन्ड्युस्ड हुन्छ, डीसी हुँदैन। र त्यो एसी इएमएफ इन्ड्युस्ड भएको एसीलाई डीसीमा चेन्ज गर्ने काम कसले गर्छन् त, कम्युटेटरले है।
A commutator is a mechanical rectifier which converts the alternating voltage generated into armature winding into direct voltage across the brushes. के गर्छन् त भन्दाखेरि कम्युटेटरले जुन आर्मेचर वाइन्डिङमा जुन अल्टरनेटिङ भोल्टेज जुन जेनेरेट भएको हुन्छ त्यसलाई के गरिन्छ त डाइरेक्ट भोल्टेजमा चेन्ज गरिन्छ भन्दाखेरि एसी भोल्टेजलाई डीसी मा चेन्ज गर्ने काम कसले गर्छन् त डीसी जेनेरेटरमा कम्युटेटरले है। अब यहाँ हेर्नु होला यो कम्युटेटर हो, यो के भयो त कम्युटेटर, यो हो कम्युटेटर। यो कम्युटेटरले के काम गर्छन् भन्दाखेरि एसी लाई डीसी मा चेन्ज गर्ने काम गर्छन् र यो डीसी जेनेरेटरमा पनि के हुन्छ त ईएमएफ जुन जेनेरेट हुन्छ त्यो एसी नै हुन्छ र त्यसलाई कम्युटेटरले के गर्छ त डीसी मा चेन्ज गर्छन् है। The commutator is made of copper segment insulated from each other by mica sheet and mounted on the shaft of the machine। यो कम्युटेटर जुन हुन्छ नि त्यो कपर सेगमेन्टको यो एउटा सेगमेन्ट भयो, यो एउटा सेगमेन्ट भयो, यो एउटा सेगमेन्ट, त्यो केले बनेको हुन्छ त कपर सेगमेन्टले बनेको हुन्छ। यो कहाँ माउन्ट गरिएको हुन्छ यो शाफ्टमा है। यो शाफ्ट हेर्नु होला, यो शाफ्टमा आर्मेचर पनि कोर पनि यो शाफ्टमै हुन्छ र यो तपाईको यो कम्युटेटर पनि के हुन्छ र यो शाफ्टमै हुन्छ र यो सबै यो जुन सेगमेन्ट जुन छ नि कपर सेगमेन्ट यो एक आपसमा इन्सुलेटेड हुन्छ केले त मिका इन्सुलेसनले। मिका इन्सुलेसनले के हुन्छ त एक आपसमा इन्सुलेटेड हुन्छ है मिका शीट एन्ड माउन्टेड। द आर्मेचर कंडक्टर्स आर सोल्डर्ड टू द कम्युटेटर सेगमेन्ट इन ए सुटेबल मैनर टू गिव राइज द आर्मेचर वाइन्डिङ है। र यो आर्मेचरमा भएको यो जुन कंडक्टर छ नि त्यो सबै कंडक्टर के हुन्छ यसमा यो कम्युटेटर सेगमेन्टमा आएर जोडिएको हुन्छ। यहाँ हेर्नु होला यो जोडिएको छ, यो एउटा सेगमेन्ट भयो, यसमा एउटा यो वाइन्डिङ को जोडिएको छ, यो सेगमेन्टमा पनि जोडिएको छ, यो सेगमेन्टमा पनि जोडिएको छ भनेपछि यो आर्मेचर को जुन वाइन्डिङ छ त्यो वाइन्डिङ कहाँ जोडिएको हुन्छ त यो कम्युटेटर सेगमेन्टमा के हुन्छ त जोडिएको हुन्छ है। The armature conductors are soldered to the commutator segment in a suitable manner to give rise to armature winding। अब नेक्स्ट हामी हेरौँ ब्रसेस। आर्मेचर वाइन्डिङमा के हुन्छ त जुन यहाँ अब भोल्टेज आउने भयो डीसी भोल्टेज यो आर्मेचर यो कम्युटेटरमा के आउने भयो त डीसी भोल्टेज एसी लाई जुन एसी वाइन्डिङमा जुन जेनेरेट भएको एसी भोल्टेज थियो त्यो एसी लाई कम्युटेटरले के गर्यो त डीसी मा चेन्ज गरिदियो। अब यो कम्युटेटरमा के छ त यहाँ डीसी भोल्टेज छ र यो के हुन्छ घुमिराखेको हुन्छ के यो मुभेबल हुन्छ। मानौँ न यो शाफ्ट घुमेपछि यो कम्युटेटर पनि घुम्यो, यो सबै मुभिङ पार्ट भएको कारणले गर्दा अब यसमा भएको डीसी भोल्टेजलाई हामी कसरी कलेक्ट गर्ने त लोडसँग कसरी जोड्ने त यो त किनभने यो त घुमिराखेको हुन्छ भने कसरी जोड्ने त्यो जोड्ने काम कसले गर्छन् त ब्रसले है। ब्रसेसले के गर्छ त त्यो जोड्ने काम गर्छ। यहाँ हेर्नु होला ब्रसेस यो के छ त यो आर्मेचर वाइन्डिङ भयो है यो र यो आर्मेचर वाइन्डिङ अनि यो के छ त कम्युटेटर छ यो सबै अनि यो शाफ्ट यो घुमिराखेको हुन्छ र यसबाट जुन डीसी भोल्टेज जुन छ नि त्यो कलेक्ट गर्छ त यो ब्रसेसले। यहाँ हेर्नुलाई यो ब्रस छ, एउटा ब्रस यो साइडमा छ र अर्को ब्रस यो साइडमा यो मुभ गरिराखेको हुन्छ र यो ब्रस के हुन्छ फिक्स हुन्छ है। यो फिक्स हुन्छ र यो मुभ गरिराखेको हुन्छ अनि यसमा भएको डीसी भोल्टेजलाई यो ब्रसको माध्यमबाट के गरिन्छ लोडसँग जोडिएको हुन्छ है। यहाँ हेर्नु होला द पर्पस अफ ब्रसेस इज टु इन्स्योर इलेक्ट्रिकल कनेक्सन बिट्विन द रोटेटिङ कम्युटेटर एन्ड स्टेसनरी एक्सटर्नल लोड सर्किट है। बाहिरको जुन लोड जुन हुन्छ त्यो लोडसँग यो कम्युटेटरमा भएको डीसी सप्लाई यो कम्युटेटरमा भएको डीसी सप्लाईलाई लोडसम्म लैजाने काम कसले गर्छन् त यो ब्रसले गर्छ यो ब्रसेसले है। द ब्रसेस आर मेड
अफ कार्बन एन्ड रेस्ट अन द कम्युटेटर। यो ब्रस जुन छ यो ब्रस केले बनेको हुन्छ त कार्बनले बनेको हुन्छ र यो तपाईको कम्युटेटर माथि बसिराखेको हुन्छ है। द ब्रस प्रेसर इज एडजस्टेड बाई मिन्स अफ एडजस्टिङ स्प्रिङ। यसमा के हुन्छ त यो अहिले यो ब्रस मात्रै देखाइएको छ तर प्र्याक्टिकलीमा के हुन्छ यहाँ माथि स्प्रिङ हुन्छ यो ब्रसलाई प्रेस गर्नको लागि है। अनि त्यो स्प्रिङको हिसाबले यो ब्रसको प्रेसर एडजस्ट गर्न मिल्छ र यो प्रेसर बढी प्रेसर भयो भने के हुन्छ यो बढी प्रेसरले दबिन्छ यो कम्युटेटरमा अनि बढी प्रेसरले दबियो भने के हुन्छ त यो बढी फ्रिक्सन हुन्छ यसमा बढी फ्रिक्सन हुन्छ र यदि प्रेसर कम भयो भने के हुन्छ यसमा यो अलिकति यहाँ ग्याप पनि हुन सक्छ र त्यो ग्याप भएर के हुन्छ स्पार्क हुने सम्भावना हुन्छ है। त्यही भएर यो प्रेसर चाहिँ एकदम केयरफुली मेन्टेन गर्नुपर्ने हुन्छ यो ब्रसेसको है। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ र यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक शेयर पनि गरिदिनु होला। धन्यवाद।